पानी के थ्रू बाह्र मुभ गरिरहेको फेजरको अगेन्स्टमा ड्यामेज रेजिस्टर हुँदैछ नोफियर क्यास्पी कम भइसकेको छ उता सन्देशले एनबीको प्लेयरको अगेन्स्टमा शॉट दिदै थिए भने बारन गर्न बि टेकन डाउन जोलको तर्फ बाह्र जोलको क्यास्पी कम थियो जोललाई पनि डाउन निकाल्यो फोर एमबी यो डिफेन्ड गर्न जरुरी छ दे नो द्याट सर्कल आइसकेको छ अनि फोर एमबीको टिमको लागि सबैभन्दा सही मौका बन्ने थियो उछिन्न स्टलवर्डको टिमलाई स्टलवर्डले जोनको एन्ट्री बनाउन जरुरी छ जुन डिआरएसले रोक लगाउन सक्छ डिआरएसका एकजना प्लेयर त जोनमा थिए यता आइएससीको लागि कन्ट्रोल राम्रो छ उता एनबीका मल्टिपल प्लेयरले नक फेस गरिराख्नु परेको छ एचबिडिसीको नेडमा प्लेयर डाउन हुँदै थियो भने यता एपेक्स गोज डाउन एज वेल एनबीको च्याप्टर त यहाँबाट क्लोज नै पो भयो आठौँ पोजिसनमा उनीहरू निक्लिएका छन् दुई एलिमिनेसन लिएर एचबिडिसी अनि सँगै टिटुके मिलेर उनीहरूलाई रोकेका थिए तर अब जोनको एन्ट्री बनाउनको लागि स्टलवर्टलाई पनि सायदै गाह्रो पर्ने देखिन्छ इभन टिटुकेको लागि पनि गाह्रो पर्ने भयो जो जोनमा छन् अब त हिरो उही हो उता डेल्टाले टिटुकेका सन्देशलाई डाउन गर्छन् यता फोर एमबी अनि आइएचसीको बिचको छुट्टै फाइट चलिरहेको छ जोललाई फिनिस गरिन्छ डेमोको एङ्गल्समा एङ्गल भयो फोर एमबी डिफेन्ड गर्न खोज्दैछ इम्पोर्टेन्ट रहेको छ पछिल्लो म्याच जितेको थियो यहाँ मोमेन्टम छ स्पट गरिएको छ डकको पोजिसनलाई थ्रोएबल जानेछ एलेक्सको साइडबाट के त्यसले रिजल्ट दिला र आई डोन्ट थिङ्क सो फोर एमबी अब पुरै चढ्न खोज्दैछ इम्पोर्टेन्ट फाइट फोर एमबीका लागि त्यही बिचमा इस्को नेडले गडलेसलाई लिएर जान्छ डिभिएस रहेको छ हातमा क्लच पोसिबल र दुईजना प्लेयर डाउन भयो त्यहाँ एकजना प्लेयरलाई ताकेर हान्दै थिए त्यो प्यालेट छरिएर गयो पछाडिबाट आउँछन् ब्यारोन त्यहाँ वान मेन आर्मीको रूपमा फोर एमबीका लागि त्यो काम गरेका छन् डक अनि ब्यारोनको बिचमा डिभिएस लिएर एलेक्स एक कलेक्ट गर्नु छ गरे त्यहाँ रिलोडमा आएको छ गन अन्तिम प्लेयर ब्यारोन अगाडिपट्टि थ्रोएबल तन्काउने प्रयास उनको रहेको थियो के गर्न सक्छन् त यहाँ यो एउटा म्याजिकल क्लच एउटा हिस्ट्रिक हिस्टोरी बनाउने खालको क्लच हुनेछ एज आइएचसीलाई पनि पोइन्ट चाहिएको छ थ्रोएबल गयो Alex turning out to be a terminator for IHC. A 1v4 ए दिए उनले यो मोमेन्टमा 4 एमबीको टिम चाहदै रह्यो